beyondapogee. मेरा प्यारा भाइ बहिनीहरू, आज हामी ट्राफिक लाइट बनाउन गइरहेका छौं। यसको लागि हामीलाई चाहिने हुन्छ ल्यापटप, सजिलो बट, ब्रेडबोर्ड, जम्पर वायर्स, सोल्डरिङ आइरन, रेड एन्ड व्हाइट वायर्स, वायर कटर, रेड, येल्लो र ग्रीन एलइडीज र 3टा 220 ओम रेजिस्टरहरू। सबैभन्दा पहिला हामी रेड एलइडीलाई ब्रेडबोर्डमा जोड्छौं। एलइडी को लामो पिन पोजिटिभ हुन्छ र छोटो पिन नेगेटिभ हुन्छ। एलइडी को नेगेटिभलाई हामी ब्रेडबोर्डको नेगेटिभ रोमा जोडिदिन्छौं र एलइडी को पोजिटिभलाई हामी सँगैको टर्मिनल स्ट्रिपमा जोडिदिन्छौं। यसैगरी हामी येल्लो र ग्रीन लाइटलाई पनि ब्रेडबोर्डमा जोडिदिन्छौं। रेजिस्टरको एउटा एन्डलाई हामी एलइडी कनेक्ट भएको टर्मिनल स्ट्रिपमा जोडिदिन्छौं र अर्को एन्डलाई हामी अर्को टर्मिनल स्ट्रिपमा जोडिदिन्छौं। यसरी नै 3टा रेजिस्टरलाई हामी 3टा एलइडीसँग जोडिदिन्छौं। तीनटा रेजिस्टर कनेक्ट भएको टर्मिनल स्ट्रिपमा हामी 3टा जम्पर वायर जोडिदिन्छौं। याद राख्नुहोला, जम्पर वायर तपाईले रेजिस्टर कनेक्ट भएकै कलिङमा जोड्नुपर्ने हुन्छ। एलइडी को नेगेटिभ कनेक्ट भएको बस स्ट्रिपमा पनि हामी एउटा जम्पर वायर जोडिदिन्छौं। अब तपाईको सर्किट यस प्रकार देखिन्छ। अब हामी ग्रीन एलइडीबाट आएको जम्पर वायरलाई D11 मा जोडिदिन्छौं। येल्लो एलइडीबाट आएको जम्पर वायरलाई D12 मा जोडिदिन्छौं र रेड एलइडीबाट आएको जम्पर वायरलाई D13 मा जोडिदिन्छौं र अन्तिममा नेगेटिभबाट आएको जम्पर वायरलाई ग्राउन्डमा जोडिदिन्छौं। सजिलो बटसँग कनेक्ट भएपछि हाम्रो सर्किट यस प्रकार देखिन्छ। अब हामी mBlockमा सजिलो बट एक्सटेन्सन युज गरेर ट्राफिक लाइट कोड बनाउँछौं। अब हामी इभेन्ट्स प्यालेटमा जान्छौं र व्हेन सजिलो बट स्टार्ट्स भन्ने कोड लिन्छौं। त्यसपछि हामी कन्ट्रोल्स प्यालेटमा जान्छौं र फरएभर कोड लिन्छौं। अब हामी पिन्स प्यालेटमा गई सेट डिजिटल पिन भन्ने कोड लिन्छौं र त्यसलाई फरएभर ब्लक भित्र हाल्दिन्छौं। डिजिटल पिन 6 लाई हामी 13 मा चेन्ज गरिदिन्छौं र कन्ट्रोल्स प्यालेटमा गई वेट 1 सेकेन्ड कोड त्यसको मुनि हाल्दिन्छौं। फेरि पिन्स प्यालेटमा गई हामी सेट डिजिटल पिन 6 भन्ने कोड लिन्छौं र त्यसलाई 13 मा चेन्ज गरिदिन्छौं र हाईलाई लोमा चेन्ज गरिदिन्छौं। यो कोडलाई हामी अझै 2 चोटि डुप्लिकेट गर्छौं। डुप्लिकेट गर्दा सेकेन्ड कोडमा हामी डिजिटल पिनलाई 13 बाट 12 मा चेन्ज गरिदिन्छौं र थर्ड कोडमा हामी डिजिटल पिनलाई 13 बाट 11 मा चेन्ज गरिदिन्छौं। ट्राफिक लाइटको टाइमिङ मिलाउनलाई हामी फर्स्ट र लास्टको वेट 1 सेकेन्डलाई 5 सेकेन्डमा चेन्ज गरिदिन्छौं। फरएभर भित्र रहेको फर्स्टको 3टा कोडले रेड लाइट 5 सेकेन्डसम्म बाल्छ। त्यसपछिको 3टा कोडले येल्लो लाइट 1 सेकेन्डसम्म बाल्छ र लास्टको 3टा कोडले ग्रीन लाइट 5 सेकेन्डसम्म बाल्छ। यति गरेपछि ट्राफिक लाइटको कोड कम्प्लिट हुन्छ र अब हामी यो कोडलाई सजिलो बटमा अपलोड गर्छौं। हजुरहरूले पनि भिडियोमा देखाए जसरी नै कोड अपलोड गर्नुहोला। यति गरेपछि हाम्रो ट्राफिक लाइटको सर्किट तयार हुन्छ। अब हामी ट्राफिक लाइटको मोडल बनाउँछौं। सुरुमा हामी रातो एलइडी को पोजिटिभ साइडमा 220 ओम को रेजिस्टर यसरी बेरिदिन्छौं
जसले गर्दा हामीलाई पछि सोल्डरिङ गर्न सहज हुन्छ। यसैगरी बाँकी दुईटा एलईडी को पोजिटिभ साइडमा पनि हामी 220 ओम रेजिस्टर जोडिदिन्छौँ। अब हामी 5 वटा रेड एन्ड व्हाइट जम्पर वायर लिन्छौँ। रेड एन्ड व्हाइट जम्पर वायरलाई एलईडी को पोजिटिभमा जोडिएको रेजिस्टरको अर्को एन्डमा बेरिदिन्छौँ। रेजिस्टरले एलईडी मा आउने करेन्टलाई रिड्युस गर्छ र एलईडी लाई सर्ट हुनबाट बचाउँछ। बाँकी एलईडी को रेजिस्टरहरुमा पनि हामी यसरी नै वायरहरु बेरिदिन्छौँ। कमन ग्राउन्ड बनाउनको लागि हामी एउटा वायरको बाहिरको इन्सुलेटर निकाल्दिन्छौँ र भिडियोमा देखाए जसरी तीनटै एलईडी को नेगेटिभमा त्यो वायरलाई जोडिदिन्छौँ। अन्तिममा ग्रीन एलईडी को नेगेटिभमा हामी एउटा वायर जोडिदिन्छौँ। अब हामीले जोडेका सबै पोइन्टहरुमा हामी सोल्डरिङ गर्दिन्छौँ। अब हामी कार्डबोर्डको सानो पिस एउटा लिन्छौँ र त्यसमा एलईडी हाल्नको लागि तीनटा होलहरु बनाइदिन्छौँ। रेड, येल्लो र ग्रीन एलईडी लाई हामी भिडियोमा देखाए जसरी तीनटा होलहरुमा हाल्दिन्छौँ। पहिले हामी एलईडी हरुलाई ग्लु गनको सहयोगले आफ्नो ठाउँमा जोडिदिन्छौँ। त्यसपछि पोजिटिभ वायरहरु एकअर्कासँग नजोडियोस् भन्ने हेतुले वायरहरुमा पनि हामी इन्सुलेसनको लागि ग्लु गन हाल्दिन्छौँ। अब हामी रेड, येल्लो र ग्रीन जम्पर वायर लिन्छौँ। रेड कलरको जम्पर वायरलाई हामी रेड एलईडी सँग जोडिएको वायरमा कनेक्ट गर्दिन्छौँ। येल्लो र ग्रीन जम्पर वायरलाई पनि हामी त्यसरी नै कनेक्ट गर्दिन्छौँ। ब्राउन कलरको जम्पर वायरलाई हामी तीनटैको कमन ग्राउन्ड कनेक्ट भएको वायरमा जोडिदिन्छौँ। अब हामी हाम्रो ट्राफिक लाइटलाई सजिलो बटमा कनेक्ट गर्छौँ। पहिले जसरी नै हामी ग्रीन वायरलाई D13 मा कनेक्ट गर्छौँ, येल्लो वायरलाई हामी D12 मा कनेक्ट गर्छौँ र रेड वायरलाई हामी D11 मा कनेक्ट गर्छौँ। अन्तिममा हामी ब्राउन वायरलाई GND अथवा ग्राउन्डमा कनेक्ट गर्दिन्छौँ। अब हामी सजिलो बटमा ब्याट्री कनेक्ट गर्दिन्छौँ। ब्याट्री कनेक्ट गरिसकेपछि हाम्रो ट्राफिक लाइट यस प्रकार देखिनेछ। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनुहोस्
र यस्तै भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोस्।